नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, पछिल्लो समय मुलुक सञ्चालन गर्ने द्रव्य चौपटमा छ। धराशायी बन्दै गरेको अर्थतन्त्रलाई सम्हाल्नु पर्ने अर्थमन्त्री उल्टै अपराधलाई ढाकछोप गर्न तल्लीन भए। बजेट निर्माणको अन्तिम र मध्यरातमा बिचौलियालाई मन्त्रालयमा निम्तो दिएर कर र राजस्वको दायरा हेरफेर गर्न लगाए। असम्बन्धित व्यक्तिलाई बजेटको ताला चाबी दिएर नेपालको शासकीय इतिहासमा कलङ्कको कालो टीका नै लगाए जनार्दनले। जहाँ उनले केही सीमित व्यापारिक घरना पुस्ने योजनाको पर्दाफाश होला भन्ने डरले सीसीटीभी फुटेज नै मेटाइदिए। एक झूठ टाल्न हजार झूठको सहारा लिन खोज्दा उल्टै अर्थमन्त्री शर्माले पद नै गुमाए। आफ्नो दोषलाई लुकाउन अनेकन तर्कना गर्दै आएका जनार्दनले राजीनामा दिनुको भित्री रहस्य सहितको प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। बजेट निर्माणमा बिचौलिया रघुनाथ घिमिरेलाई डाडु पुन्यु बुझाएर विवादित बनेका थिए निवर्तमान अर्थमन्त्री शर्मा। बिचौलियालाई ताला चाबी र सीमित व्यापारिक घरना पोसाउने गरी उनले बजेटमा कर र राजस्वको दायरा हेरफेर गर्न खेतला विज्ञ खटाएका थिए। खेतला विज्ञ खटाएको तथ्य बाहिरेला भन्ने डरले उनकै योजनामा सीसीटीभी फुटेज मेटाइयो, जसको परिणाम उनले अर्थमन्त्री पदबाट नै राजीनामा दिन बाध्य भए भने उनीमाथि छानबिन गर्न संसदीय समिति नै गठन गर्यो संसदले। यो रिपोर्ट हेर्नुहोस्। सीसीटीभी फुटेजले अर्थमन्त्रीको पद चैट। सीसीटीभी फुटेज मेटाएकै कारण अर्थमन्त्रीको पद छाड्न बाध्य भए जनार्दन शर्मा। बिचौलियालाई अर्थ मन्त्रालयमा बोलाएर बजेटमा कर र राजस्वको दर हेरफेर गर्न लगाएपछि उनको पद नै गयो। बिचौलियालाई अर्थ मन्त्रालयमै जेठ 14 गते राति अर्थात् बजेट पेश हुनु अघि बजेटमा करको दायरा हेरफेर गराएका थिए। बिचौलियालाई डाडु पुन्यु दिएपछि उनको चौतर्फी विरोध भएको थियो। त्यस रातिको सीसीटीभी फुटेजको रेकर्ड माग भएपछि उनले मेटाएका थिए, जसले गर्दा उनको करतूत थप रहस्यमय बनेको थियो। यही असार 14 सूचनाको हक प्रयोग गर्दै सीसीटीभी फुटेजको प्रतिलिपि मागिएको थियो, तर अर्थ मन्त्रालयले फुटेज डिलिट भएको भन्दै जवाफ दियो। त्यसपछि यो विषय थप पेचिलो बन्दै गएको थियो। यसको विषयमा चौतर्फी विरोध भएपछि 11 सदस्यीय छानबिन समिति गठन भएको छ संसदमा। संसदीय छानबिन समितिमा संसदको सबैभन्दा ठुलो दल एमालेका 4 जना, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका 2-2 जना तथा एकीकृत समाजवादी, जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीका 1-1 जना रहेका छन्। छानबिन समिति नै गठन भएपछि अन्तत छानबिन समितिलाई सहयोग गर्ने भन्दै जनार्दन शर्माले दिए अर्थमन्त्री पदबाट राजीनामा। अनावश्यक झुट्टा लान्छनाहरू आरोपहरू जो लगाइएको छ त्यसको म आफ्नो तर्फबाट त्यसलाई अस्वीकार गर्दछु, खारेज गर्दछु। छानबिन समितिले गर्ने काममा मेरो पूर्ण सहयोग हुनेछ, मेरो पूर्ण सहयोग हुनेछ। छानबिन समितिलाई म सहयोग गर्नेछु र यस्ता छानबिन समितिहरूभन्दा विगतमा मन्त्री कायम भएरै छानबिन भएका पनि तथ्यहरू छन् सम्मान्य सभामुख महोदय, तर म त्यो चाहँदैन। म छानबिन समिति बनाउने कुरा आज मात्रै आएर भयो, त्यो छानबिन समाज समिति बनाउने कुरा मेरो कुरा थिएन, मैले व्यक्तिगत रूपमा गर्न सक्ने कुरा थिएन। आज सरकार र सम्मान्य सभामुखजीको पहलमा जो समिति भएको छ त्यसलाई मैले स्वागत गर्छु, धन्यवाद दिन्छु। र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु।
सीसीटीवी रेकर्ड 3 महिनासम्म अभिलेख गर्नुपर्ने कानुनी प्रावधानको बरखिलाफ गर्दै 13 दिनमै सीसीटीवी फुटेज मेटाइएको थियो, जसले अर्थ मन्त्रालयमा बिचौलियाहरूको प्रभाव कति छ भन्ने तथ्य उजागर भएको छ। अर्थ मन्त्रीले बिचौलियासँगको साठगाँठमा गम्भीर अपराध गरेको भन्दै एमालेले बर्खास्त गर्नुपर्ने माग गर्दै आएको थियो। अब अर्थमन्त्रीजीले राजीनामा दिइसकेपछि उहाँलाई यो संसदीय छानबिन समितिले पूर्व अर्थमन्त्रीको रूपमा बयान लिन्छ सभामुख महोदय, उहाँले त्यहाँ बयान दिनुपर्छ र उहाँले त्यहाँ दिएको बयान यो संसदीय समिति मार्फत यो संसदमा आउने हो। उहाँले अर्थमन्त्रीको रूपमा यहाँ बयान दिने कुनै पनि नैतिक अधिकार छैन। म फेरि पनि यो कुरा स्पष्ट गर्न चाहन्छु, जनार्दन शर्माले कानुन र विधिको बरखिलाफ गरेर एक प्रकारले राज्य अपराधकै काम गरेका थिए। जनतालाई ढाँट्ने र कानुनमाथि मजाक गर्ने उनले जे जस्तो गरे त्यो कुनै पनि हालतमा क्षम्य हुँदैन। उनले सीमित स्वार्थ समूह पोष्न र आफ्नो लाभको लागि पदीय मर्यादाको जति धेरै दुरुपयोग गरे यसले उनीमाथि कारवाहीको कुरा हान्नै पर्ने थियो। तर यो पनि भुल्नु हुँदैन कि यसअघि नेकपा एमालेका नेताहरू भरतमोहन अधिकारी र विष्णु पौडेल अर्थमन्त्री हुँदा पनि बजेट पहिले नै सार्वजनिक भएपछि विवादमा परेका थिए। तर उनीहरूमाथि छानबिन गर्न छानबिन समिति बनेका भए पनि उनीहरूले पदबाट राजीनामा दिएका भने थिएनन्। झलनाथ खनाल प्रधानमन्त्री भएका बेला 2068 सालमा अर्थमन्त्री भरतमोहन अधिकारी थिए। त्यस्तै 2073मा एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा एमालेकै नेता विष्णु पौडेल अर्थमन्त्री थिए। पौडेल अर्थमन्त्री भएका बेला पनि बजेट लिक भएपछि छानबिन गर्न संसदीय छानबिन समिति बनेको थियो। हिजो यस्ता घटना हुँदा संसदीय समिति बनेका त थिए, तर एमाले सरकारको पालामा पनि यस्तै घटनाहरू हुँदा एमालेका अर्थमन्त्रीहरूले राजीनामा दिएनन्। तर अहिले एमाले जनार्दनको राजीनामा कुन नैतिकताले माग्यो भन्ने प्रश्न पनि उत्तिकै पेचिलो छ। सीसीटीभी फुटेज मेटाएको गम्भीर आरोप लागेका जनार्दन शर्मा भने अझै पनि आफ्नो बचाउ गर्दै आएका छन्। गठबन्धनलाई असफल बनाउन षड्यन्त्र भएको भन्दै उनी र उनको पार्टी माओवादीका केही नेता कार्यकर्ताले बचाउ गर्दै आएका थिए। गठबन्धन भित्रै अर्थमन्त्री जनार्दन शर्मा प्रति प्रश्न उठ्दै आएको थियो। यसअघि कङ्ग्रेस महामन्त्री गगन थापाले अर्थमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने सुझाव दिएका थिए। बिचमा अनधिकृत व्यक्तिहरू पसेको भन्ने विषयहरू उठ्यो, उहाँले होइन भनेर त्यसलाई इन्कारी जवाफ दिनुभयो। अब अहिले अर्थ मन्त्रालयले सिसिटिभी फुटेज जम्मा 13 दिनको छ भनेर भनिसके पछाडि अब भने यसमा मलाई के लाग्छ भने तत्काल प्रधानमन्त्रीले यसका बारेमा एउटा एक्सनमा जानुपर्छ। यत्रो विषय संसदमा उठ्यो, बाहिर उठ्यो, उठिसकेपछि म यसमा हो होइन मलाई थाहा छैन, तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ र तत्काल छानबिन गर्नुपर्छ। हाम्रो आफ्नै कार्यविधि छ, हाम्रो आफ्नै नियम कानुनले पनि हामीलाई यो कम्तीमा 3 महिनासम्मको सिसिटिभी फुटेज राख्ने कुरा भनिहाल्छ। त्यसमाथि पनि यो बजेट जुन संसदले पारित गरेको छ यसको करको दर भनेको चाहिँ यो सामान्य कुरा होइन, यो सामान्य कुरा कसैले सामान्य यो मानवीय त्रुटि भयो भनेर यसबाट जान पाउने कुरा पनि छ। यति कुरा उठिसकेपछि अब यो उठ्यो उठ्यो यतिकै गयो भनेर हुँदैन, यस्तो गऱ्यो भनेदेखि भने अत्यन्त गलत यसको एउटा नजिर बस्छ र जे गरे पनि हुन्छ भन्ने कुरा रहन्छ, वा हुँदै नभएको कुराको आरोप पनि कसैले खेप्नुपर्ने हुन्छ। त्यसरी मलाई लागेको यो अर्थमन्त्रीजीको पनि हितमा छ यसलाई तत्काल उहाँले यसलाई राजीनामा दिने वा प्रधानमन्त्रीजीले उहाँलाई अहिलेलाई हटाएर यसको छानबिन गर्ने, यसको छानबिन गरिसकेपछि दोषी हो भने दोषीले यसको सजाय प्राप्त गर्ने नै कुरा भयो, दोषी होइन भनेदेखि भने कम्तीमा चाहिँ देशलाई जनतालाई थाहा भयो यो होइन रहेछ भन्ने कुरा थाहा भयो। यति मात्रै होइन, कङ्ग्रेसको बैठकमा पनि अर्थमन्त्रीलाई पदमुक्त गर्नुपर्ने आवाज उठेको थियो, तर प्रधानमन्त्री देउबाले घुमाउरो पाराले अर्थमन्त्री शर्माको बचाउ गर्दै आएका थिए। यति मात्रै होइन, स्वयं माओवादी भित्रैबाट पनि सिसिटिभी फुटेजबारे छानबिन हुनुपर्ने माग उठिरहेको बेला सत्ता साझेदार दल एकीकृत समाजवादीका नेता झलनाथ खनालले यस प्रकरणको विषयमा सम्बन्धित पार्टीले जवाफ दिनुपर्ने बताउँदै आएका छन्। यो नयाँ संविधान जारी भइसकेपछि यो मुलुकमा सुशासन स्थापना गर्नुपर्छ भनेर
अपेक्षा गरिरहेका छौँ, प्रयत्न पनि गरिरहेका छौँ, तर त्यो भइरहेको छैन। र अहिलेको अवस्थामा जे हिसाबले जुन धरातलबाट यो प्रश्न उठेको छ यसको जवाब सम्बन्धित पार्टीले अविलम्ब दिनुपर्छ, सम्बन्धित व्यक्तिले पनि दिनुपर्छ। यस्ता सवालहरूमा हामीले हेलचेक नै गर्नु हुँदैन, लिपापोती पनि गर्नु हुँदैन। मुलुकमा सबै कुरा पारदर्शी हुनुपर्छ भनेर हामी संविधान लेख्ने अनि काममा त्यो नगर्ने खालको कुराहरू हुनु हुँदैन। सबै कुरा पारदर्शी हुनुपर्छ र कहीँ गल्ती कमजोरी केही पनि भएको छ भने सम्बन्धित व्यक्तिले जिम्मेवारी लिनुपर्छ। अब घटनाक्रम जे भएको छ त्यो घटनाक्रमको राम्रो ढङ्गले छानबिन र त्यसका तथ्यहरू बाहिर आउनु पऱ्यो। त्यो तथ्यहरू अहिले जसरी प्रसार भइरहेछ त्यो प्रसार भएको कुरा सही हो भने स्वाभाविक हो। म त्यसलाई अत्यन्त गम्भीर घटनाको रूपमा लिन्छु, एकदमै गम्भीर घटना हो र यो घटना कति सही हो, सत्य कति हो, यो चाहिँ राम्ररी छानबिन गरेर बाहिर ल्याइनुपर्छ। र यस्ता खालका घटनाहरू घट्न थाले भने मुलुक मात्र होइन धेरै कुराहरूमा गम्भीर प्रश्नहरू। बजेटको विषय आफै संवेदनशील विषय हो, जहाँ बजेटसँग असम्बन्धित व्यक्तिलाई प्रवेश निषेध हुन्छ र हुनुपर्छ पनि। तर बुधबार संसदमा राजीनामा दिएको घोषणा गरेका अर्थमन्त्री शर्माले न्यूनतम मूल्य र मान्यताको पनि हेक्का नराखी बजेटमा कर र राजस्वको दर हेरफेर गर्न अनाधिकृत पूर्व नायब सुब्बालाई प्रवेश गराई चुकुल लगाएरै आफ्नो उद्देश्य पूरा गरे। उनको निजी स्वार्थ त पूरा भयो होला, तर समग्र बजेटमाथि बिचौलियाको प्रभाव र दखलले समग्र विधि र प्रणालीको हुर्मत लियो, जसले नेपालको शासकीय इतिहासमा कालो धब्बाको डोप छोडेको छ। बजेटमा कर र राजस्वको दायरा हेरफेरमा अर्थमन्त्री शर्माले बिचौलियालाई प्रयोग गरे, जुन कानुन र विधिको धज्जी उडाउने काम भयो। उनको यो हदसम्मको हरकत एक हिसाबले अपराध नै थियो। संसदीय इतिहासमा विगतका सरकारका पालामा पनि यस्ता गम्भीर गल्ती त भएका थिए, तर यो तहको गल्ती सम्भवत पहिलो नै हो। संसदमा अर्थमन्त्रीलाई पदबाट राजीनामा दिन दबाब दिएको एमालेको पालामा पनि यस्ता बदमासी भएका थिए भने संसदीय समिति पनि बने, तर ती समितिका प्रतिवेदनले के कति कारवाही भयो यो अहिलेसम्म कोही कसैले जवाफ दिएको छैन। जनार्दन शर्मामाथि छानबिन गर्ने संसदीय समितिले कस्तो प्रतिवेदन देला त्यो केही समय कुर्नै पर्ला। गएको साल 2078 असार 29 अर्थमन्त्री भएका शर्माले बजेटमा बिचौलिया किन राखेका थिए, थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। कोरोना महामारीले बिरामी परेको अर्थतन्त्रको शल्यक्रिया गर्ने दायित्व अर्थमन्त्रीको थियो। जनार्दन शर्मा अर्थमन्त्री भएर आएको पनि 12 महिना बढी हो, तर यस अवधिमा सङ्कट मोचन भन्दा उनी कताबाट कति कमिसन आउँछ भन्नेमै जोड दिँदै आएका उदाहरणहरू खोजिरहनु नपर्ला। 40 करोडदेखि सरकारी बिमाको रकम हिमालयन री इन्सुरेन्सलाई दिने गम्भीर गल्ती गरे उनले। उनले कुन कुन वस्तुको कर र राजस्वको दायरामा हेरफेर गरेका थिए यो रिपोर्ट हेर्नुहोस्। बजेटमा के करका दर हेरफेर गरे अर्थमन्त्री जनार्दन शर्माले, किन चाहिए खेताला विज्ञ। अर्थतन्त्र बुझेका जो कोहीले भन्छन् यो बजेट सेटिङमा ल्याइएको छर्लङ्गै छ बिचौलियाको योजनामा। अमुक सीमित निजी घरानाका व्यापारीलाई पोस्न र धेरै उद्योगी व्यवसायीको ढाड सेक्न उनले बजेटमा बिचौलिया प्रयोग गरे। तिनै सीमित घरना व्यापारीको कल्याणका लागि खटाइएका खेताला थिए पूर्व नायब सुब्बा रघुनाथ।
घिमिरे उनै घिमिरेलाई खटाएर कर र राजस्वको दायरामा हेरफेर गरिएको थियो। कहाँ कहाँ राजस्वको दर हेरफेर गरियो यो हेर्नुहोस्। विद्युतीय गाडी केही सीमित समूह मालामाल अधिकांश व्यवसायीमाथि मार। बढ्दो मूल्यको इन्धन कम खपत गराउन सरकारले सातामा दुई दिन बिदा कार्यान्वयनमा पनि ल्यायो, तर त्यसको अर्थ इन्धन नलाग्ने विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नका लागि थियो। तर आगामी आर्थिक वर्षको बजेटले विद्युतीय सवारी साधनमा सहुलियत होइन उल्टो करमाथि करको थुप्रो नै लगाइदियो। बजेटमा 100 किलोवाट भन्दा बढी क्षमताका सबै अन्त शुल्क लाग्ने प्रस्ताव गरियो। आउँदो साउनदेखि 100 देखि 200 किलोवाटसम्म 30, 201 देखि 300 सम्म 45 र त्यसभन्दा माथिका सवारी साधनमा 60% अन्त शुल्क लाग्नेछ। स्मरण रहोस्, चालु आर्थिक वर्षमा सबै विद्युतीय सवारीका लागि भन्सार शुल्क 15% लाग्दै आएको छ। चाउचाउको स्वादै मिठो। चौधरी ग्रुपले वाइवाई चाउचाउ उत्पादन गर्छ। यसले प्रशोधित पाम र पामलिन तेल त्यसमा प्रयोग गर्छ। बजेटले यी तेलमा 5% मात्र भन्सार महसुल राखेको छ। यसअघि यो 15% थियो। त्यसै गरी यी तेल प्रयोग गर्ने उद्योगलाई सिधै आयात गर्न दिने व्यवस्था गरिएको छ। स्वदेशी सेनिटरी उद्योगमाथि सिधा प्रहार। सेनिटरी प्याड मुलुकमै उत्पादन हुन्छ। सेनिटरी प्याडमा मुलुकलाई आत्मनिर्भर बनाउनतिर बजेटको प्राथमिकता हुनु पर्थ्यो, तर बजेटले सेनिटरी प्याड आयातमा लाग्दै आएको भन्सार महसुलमा 90% छुट दिएको छ। यसले गर्दा स्वदेशी उद्योग जोखिममा पर्ने भएका छन्। नेपालमा 40 भन्दा बढी सेनिटरी उद्योग छन्। तिनको क्षमता वार्षिक 90 करोड उत्पादन गर्नेछ, तर सरकारले स्वदेशी उद्योगलाई आवश्यक कच्चा पदार्थ आयातमा भने 30% भन्सार तोकेर ढाड सेक्दैछ। टाइल आयातमा 10% भन्सार वृद्धि। सरकारले टाइलमा 10% भन्सार बढाएको छ। त्यो भन्दा पहिला 30% थियो, अब 40% पुगेको छ। हरेक निर्माणमा टाइल चाहिन्छ। नेपालमा वीरगन्जमा एउटा मात्रै टाइल उद्योग छ। त्यही उद्योगको सेटिङमा टाइलमा भन्सार बढाइएको छ। स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने भन्दै उपभोक्तालाई मारमा पार्ने काम आगामी बजेटले गरेको छ। जुत्ता खरिद मारमा उपभोक्ता। नेपालमा रहेका अधिकांश जुत्ता उद्योगले तलुवा सहितका आयात गरेर एसेम्बल मात्रै गर्छन्। बजेटले जुत्ताको भन्सार कर 30%-40% बनाएको छ। जुत्तामा आत्मनिर्भर भएको भए यो व्यवस्थालाई ठिकै मान्न सकिन्थ्यो, तर आत्मनिर्भर नभएको अवस्थामा भन्सार बढाउँदा जुत्ताको दाम बढ्छ, उपभोक्ता नै मारमा पर्छन्। सीमित उद्योगलाई केन्द्रमा राखेर उपभोक्ता मारमा पर्ने गरी बजेटमा व्यापारी पुस्ने काम गरे अर्थमन्त्रीले। फलामभित्रको कालो कथा। स्वदेशी फलाम उद्योग प्रभावित हुने गरी बजेटमा व्यवस्था गरिएको छ। फलाम उद्योगले कच्चा पदार्थ भारतबाट नै आयात गर्नुपर्छ। फलामे तार उत्पादनका लागि आवश्यक पर्ने जीआई वायर आयातमा भन्सार दर 5%-बाट बढाएर 10% पुर्याइएको छ। प्रति क्विन्टल अन्त शुल्क 2500-बाट बढाएर 4500 पुर्याइएको छ। जगदम्बा ग्रुपको सेटिङमा यो निर्णय भएको आरोप अर्थमन्त्रीमाथि लाग्ने गरेको छ, जहाँ जगदम्बा ग्रुपले नेपालमा तत्काल वायर रड बनाउने उद्योग खोल्ने तयारी गरेको छ। विद्युत महसुल छुटमा चलखेल। बजेटमा 10 करोड वाट भन्दा बढी विद्युत खपत गर्ने उद्योगलाई 2-15% विद्युत महसुल छुट गर्ने व्यवस्था गरिएको छ। नेपालमा यति धेरै विद्युत खपत गर्ने उद्योग सीमित छन्। ठुला केही उद्योगको सेटिङमै यो व्यवस्था ल्याइएको प्रष्ट हुन्छ बजेटमा। निकासीमा छानी छानी नगद। नेपालबाट 8-900 वस्तु निकासी हुन्छन्। हाल 27 वटा वस्तुलाई 2-5% निकासी अनुदान दिएको छ।
जुत्ता पानी फलाम सीमेंट में 8% निकासी अनुदान दिएको छ। पोलिस्टर जुत्ता लगायत सीमित कंपनी लक्षित गरेर यो व्यवस्था गरिएको देखिन्छ। यसको अर्को लाभ अजय सुमार्गी को पानी उद्योगलाई हुनेछ। खोइ जग्गा को हदबंदी भूमाफिया पोस्ने बजेटमै व्यवस्था। उद्योग व्यवसाय वा प्रतिष्ठान का नाव में रहेको हदबंदी भन्दा बड़ी जग्गा धितो राखी कर्जा लिन व्यवसाय टाट पल्टेमा बिक्री गरी सरकारी राजस्व तिर्न वा बैंक तथा वित्तीय संस्था को कर्जा भुक्तानी गर्न पाउने व्यवस्था गरिनेछ। बजेटमा यो पनि भनिएको छ। दीपक मल्होत्रा को पहल में गिरीबन्धु टी इस्टेट को जग्गा रियल इस्टेट में ढल्ने प्रपंच में बजेटले साथ दिएको देखिन्छ। स्वास्थ्य बीमा कमाऊ धन्दा को भाडौ। सरकारले आफै गर्दै आएको स्वास्थ्य बीमा को जिम्मा निजी कम्पनीलाई दिने बजेटले व्यवस्था गरेको छ। यसले निश्चित बीमा मालिकहरू मोटाउने भएका छन्। सीमित व्यापारीको स्वार्थका लागि कर को दर हेरफेर गरी देश डुबाउने गरी बीमामा पनि चलखेल गरेका हुन् अर्थमन्त्री शर्माले। सीमित समूह को स्वार्थ को लागि अर्थमन्त्री शर्माले जे जस्तो पनि दाउ हान्न छाडेनन्। धेरै स्वदेशी उद्योगलाई टाट पल्टाएर केही व्यापारिक घरनालाई पोस्ने काम भयो उनको करिब 12 महीना को कार्यकाल अवधिलाई विश्लेषण गर्ने हो भने विद्युतीय सवारीमा करै करको भारी मात्रै उनले थोपरेनन्। स्यानिटरी उद्योगलाई धराशायी पार्ने गरी आयातलाई प्राथमिकता दिए। गएको साल 2078 असार 29 अर्थमन्त्री भएपछि 12 महिनामा गरेका 12 हरकत सहित उपस्थित हुनेछौं। तर एकै छिनको विश्रामपछि अर्थतन्त्रको जहाज दुर्घटना हुन लाग्दा उद्धार गर्ने मुख्य चालक हो अर्थ मन्त्रालय। उसलाई सघाउने पात्रहरू हुन् राष्ट्रिय योजना आयोग र नेपाल राष्ट्र बैंक। अर्थमन्त्री को पदमा रहँदा जनार्दनले गभर्नरसँग झगडा मात्रै गरेनन्, उनलाई शक्तिको आडमा पदबाट निलम्बन सम्म गर्न भए। गभर्नर काममा फर्किएपछि नैतिकताको आधारमा राजीनामा दिएनन्, बरु सीसीटीभी फुटेजकै कारण पदबाट राजीनामा दिन बाध्य भए आखिर जनार्दन शर्मा। उनको 12 महिनाको कार्यकालमा अर्थतन्त्र निरन्तर दुर्घटना उन्मुख हुँदै गयो। ऊर्जा मन्त्री हुँदा नायक बनेका जनार्दन अर्थमन्त्री हुँदा गभर्नर निलम्बनदेखि बिचौलिया राखेर बजेटमा हेरफेर गरेको सीसीटीभी फुटेज नै मेटाएर आफ्नो कार्यकाल सिद्ध्याए। यो रिपोर्ट हेर्नुहोस्। गएको असार 29 अर्थ मन्त्रालय सम्हालेका अर्थमन्त्री जनार्दन शर्मा देश यता विवादै विवादमा मुछिँदै आएका छन्। एकताका ऊर्जा मन्त्री हुँदा उहाँ वाई कमाएका जनार्दन शर्मा अर्थमन्त्री भएपछि विवादित बन्दै आएका छन्। बजेट निर्माणदेखि 40 करोड रकमको विषयमा उनी जोडिँदै आएका छन्। बजेटमा बिचौलियालाई डाडु पुन्यो। बजेटमा बिचौलियाको प्रवेशले संसद नै विभाजित भएको छ। सीसीटीभी फुटेज मेटाएको प्रकरणले अर्थमन्त्री जनार्दन शर्मा सञ्जालदेखि संसदमा दबाबमा परेका छन्। चुकुल लगाएर बजेटमा र कर राजस्वका दायरा हेरफेर गरेको भन्दै आरोप खेपेका उनले गएको जेठ 14 गते राति अर्थ सचिवहरूलाई राखेर पूर्व नायब सुब्बा
रघुनाथ घिमिरेलाई खटन पटन गराएका थिए। बजेटमा राजस्व र कर भन्सारका दर मिलाउन कार्यविधिको उल्लङ्घन गर्दै सीसीटीभी फुटेज मेटिएको भन्दै अर्को बहानाबाजी गरेरै छल्न खोज्दैछन् संसद र आम सरकारवालालाई। हरेक प्रकरणलाई ढाकछोक गरी सीमित समूहको स्वार्थमा काम गर्दा उनी विवादित बनेका हुन्। अर्थमन्त्री भएदेखि यता 12 महिनालाई फर्केर हेर्दा उनको काम भन्दा बढी विवादित गतिविधि छन्। ती मुख्य विवादित प्रकरणहरू हेर्नुहोस्। गभर्नर निलम्बन प्रकरण। अर्थमन्त्री जनार्दन शर्माले गत चैत 25 गते नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरे। गभर्नरले आफूलाई असहयोग गरेको शर्माको आरोप थियो। चैत 24 बसेको मन्त्री परिषद बैठकले गभर्नर निलम्बन गर्ने निर्णय भए पनि यो विषयलाई चैत 25 मात्र सार्वजनिक गरिएको थियो। यो निर्णयमा वैशाख 6 गते सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्यो। त्यसपछि गभर्नर अधिकारी वैशाख 7 गते पुनः पद सम्हाल्न पुगे। गभर्नरको मुद्दा अहिले पनि विचाराधीन छ। सर्वोच्चले अन्तरिम आदेश खारेज गरेन भने मुद्दाको फैसला नभएसम्मका लागि गभर्नरमाथि सरकारले कुनै पनि कारवाही गर्न पाउने छैन भने सरकारले गठन गरेको आयोग पनि स्वत निष्क्रिय हुने भएको छ। यी परिघटनासँगै अर्थमन्त्री शर्मा विवादको केन्द्र र नैतिकताको प्रश्नको घेरामा परेका थिए। गभर्नरको फिर्तीपछि उति बेलै शर्माको राजीनामाको माग गरिएको थियो, तर उनले पदबाट राजीनामा दिने त टाढैको कुरा भयो। हरेक प्रकरणलाई ढाकछोप गर्दै आएका छन्। तरलता व्यवस्थापन गर्न असफल। अर्थमन्त्री शर्माले अहिले नेपालमा देखिएको अर्थतन्त्रको समस्या समाधान गर्न कुनै पनि चासो देखाएका छैनन्। बैङ्कले कहाँ कुन क्षेत्रमा कति लगानी गरेको छ भनेर नेपाल राष्ट्र बैङ्क र अर्थ मन्त्रालयले त्यसको तथ्याङ्क राख्नुपर्ने हो। तर मन्त्रालयले कुन क्षेत्रमा कति बजेट गएको छ भनेर कहिल्यै अनुसन्धान गरेको देखिएन। अहिलेको अर्थतन्त्रमा देखिएको समस्या के हो भन्ने विषय अर्थमन्त्री तथा सरकारको जिम्मेवारीको विषय भए पनि अर्थमन्त्री आफू जोगिने बाटोमा मात्रै लाग्दै आएका छन्। यदि अर्थमन्त्रीमा नैतिकता छ भने राजीनामा दिनुपर्छ। अर्थमन्त्री शर्मा एकपछि अर्को विवादमा तानिएका कारण उनले नैतिक रूपमा राजीनामा दिनुपर्ने माग पहिलेदेखि नै उठ्दै आएको हो। विशेष गरी गभर्नर पुनर्बहाली भएसँगै अर्थमन्त्रीको राजीनामा आउने अपेक्षा गरिए पनि उनले त्यसो गरेनन्। अर्थमन्त्री त्यति धेरै विवादमा आउँदा पनि उनैबाट संसदमा बजेट पेश हुनु र राजीनामा दिन बाध्य नबनाउनुले सरकारले नै उनलाई प्रोत्साहन गरिरहेको आरोप लाग्दै आएको छ। मुलुक चलाउने बजेट निर्माणमा पनि बिचौलियाहरूको प्रवेशले अर्थमन्त्री शर्माको छवि धुमिल हुँदै गएको मात्रै छैन, उनले बजेटमाथि ठुलो अपराध गरेको बताउँछन् ट्रान्सपरेन्सी नेपालका पूर्व अध्यक्ष खेमराज रेग्मी। बजेटमा करको दर हेरफेर गर्ने गरी अनधिकृत मानिसहरूलाई ल्याएर संलग्न गराएको कुरा वास्तवमा यो निन्दनीय मात्रै होइन र म के भन्छु भने यो चाहिँ नीतिगत भ्रष्टाचार मात्र पनि होइन, यो त वास्तवमा राज्य विरुद्धको अपराध हो। यो त्यसैले यो कुरोलाई टार्न खोज्ने यसको चाहिँ सन्तोषजनक ढङ्गले चाहिँ जवाफ दिन नचाहने कुराहरू वास्तवमा चाहिँ है कि यो चाहिँ एउटा जिम्मेवार पदमा बसेको व्यक्तिलाई सुहाउँदैन। जब प्रतिपक्ष दलले चाहिँ होइन त्यो चाहिँ शङ्कास्पद छ, यसमा अनियमितता भएको छ, अनधिकृत मान्छेलाई चाहिँ राखेर करका दर भाउहरू चाहिँ घटबड गरियो भन्ने आरोप छ, यो आरोप सामान्य आरोप होइन, यो आरोपलाई खण्डन गर्ने सबभन्दा बलियो प्रमाण भनेको त्यो 14 गते राति अनधिकृत व्यक्तिहरू होइन बजेट बनाउने ठाउँमा गएका छन् कि छैनन् भनेर देखाउने सिसिटिभी फुटेज हो। अब अहिले आएर के देखियो भने त्यो सिसिटिभी फुटेज पनि 15-20 दिन नहुँदै त्यसलाई चाहिँ डिलिट गरियो अर्थात् नष्ट गरियो भन्ने खालका कुराहरू जहाँसम्म आए, वास्तवमा यसले के देखाउँछ भने उहाँले वास्तवमा राज्य विरुद्ध चाहिँ वास्तवमा अपराध गर्नुभएको छ। अर्थमन्त्री जनार्दन शर्मा पछिल्लो पटक बजेटको सूचना चुहाएको विवादमा तानिएका छन्। बजेटमा संवेदनशील मानिने करका दर तोकिने छलफलमा अनाधिकृत व्यक्ति प्रवेश गराई व्यावसायिक घरनालाई सूचना चुहाएको आरोप उनीमाथि लागेको छ। उक्त आरोपलाई अर्थमन्त्री शर्माको पार्टी नेकपा माओवादी केन्द्रले पनि
गंभीर रूप में लिएको छ। सूचना चुहिएको सार्वजनिक भाई लगतै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अर्थमन्त्रीलाई आफ्नो निवासमा डाकेर विवादित भएर बस्न भन्दा राजीनामा दिन निर्देशन दिएका थिए। यति मात्रै होइन, माओवादीको पछिल्लो केन्द्रीय कमिटी बैठकमा सीसीटीभी फुटेजको विषयमा छानबिन हुनुपर्ने समेत माग उठेको छ। शंकास्पद रूपमा आएको रकम छुटाउन निर्देशन दिएको विवाद। अर्थमन्त्री शर्मा केही समय अघि अमेरिकाबाट शंकास्पद रूपमा आएको रकम फुकुवा गरिदिन नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको विषयमा विवादित भएका थिए। अछामको बानीगढी जयगढ गाउँपालिका घर भएका पृथ्वी बहादुर शाह र उनका परिवारका नाममा अमेरिकाबाट करिब 40 करोड रुपैयाँ आएको विषयमा अमेरिकाको फाइनान्सियल इन्फोर्समेन्ट नेटवर्क फिनसेनले उक्त रकम जफत गर्न र फिर्ता गरिदिन राष्ट्र बैंकलाई पत्रचार गरेको थियो। यही विषयले अर्थमन्त्री शर्माले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग विवाद गरे। यति मात्रै गरेनन्, उनले गभर्नर अधिकारीलाई निलम्बन नै गरे। तर सर्वोच्चको आदेशपछि गभर्नर अधिकारी काममा त फर्किए, यद्यपि अर्थमन्त्री शर्मा र गभर्नर बीच अझै सम्बन्ध सुधार भएको छैन। अर्थ मन्त्रालयको सल्लाहकार समेत संस्थाको नेतृत्वमा हात हालेर उनी आलोचित भए। अर्थतन्त्र सम्हाल्न नसकेको आरोपमा विवादित अर्थमन्त्री शर्मामाथि देशमा देखिएको अर्थतन्त्रको सङ्कट सुधार गर्नुको साटो उल्टै सीमित व्यापारिक घरानासँग मिलेर प्रतिपत्र एलसी बन्द गर्न लागेको सूचना चुहावट गरेको आरोप लागेको छ। विदेशी मुद्रा सञ्चितलाई सम्हाल्न नसकेको र आयात हुने वस्तुमा कडाई गर्न नसकेका कारण नेपाल राष्ट्र बैंकले बाध्य भएर आफैले एलसी रोक्ने निर्णय गरेको थियो। विलासी वस्तुको आयातको प्रतिपत्र एलसी खोल्न रोक्ने निर्णय हुने निश्चित भएपछि विवादास्पद पृष्ठभूमिका व्यापारीहरूको एक कम्पनीले ठूलो संख्यामा विलासी गाडीको आयातका लागि प्रतिपत्र खोलेको आरोप लागेको थियो। नेपाल राष्ट्र बैंकबाटै सूचना बाहिरिएपछि एक कम्पनीले एलसी रोकिनु भन्दा ठिक 4 दिन अघि एकै पटक 70 करोड रुपैयाँ भन्दा बढीको गाडी आयातको अनुमति पाएको खुलेको थियो। यसै गरी विदेशी विनिमय सञ्चित घट्दै गएकाले निजी गाडी र अन्य विलासीका वस्तुहरूको आयातमा रोक लगाएको सरकारले नेपालमा आवश्यक नहुने सुपारी, छोगडा र मरिच जस्ता विषयको आयात खोल्नुमा गलत नियत देखिएको आरोप लाग्ने गरेको छ। राजनीतिक रूपले मुलुकमा जे जति युगान्तकारी परिवर्तन भयो त्यसको ठिक विपरीत शासकीय अक्षम्यता र भ्रष्टीकरणको धमिराले मुलुकभित्र भित्रै खोक्रो हुँदै गयो। सत्ता र शक्तिको चरम उन्मादको नसामै लट्ठिएर मुलुकलाई कङ्गाल बनाउने र सीमित घरानालाई पोसाउनमै केन्द्रित छ नेपाली राजनीति। जनताले रगत पसिना बगाएर ल्याएको व्यवस्थामा पनि उनै घरानाको इसारामा नाच्ने नालायकी दलीय नेतृत्वकै कारण मुलुक झनझन सङ्कटको भुङ्रोमा फस्दै गएको छ। त्यसैको पछिल्लो उदाहरण हो बजेट बनाउँदा बिचौलियालाई जिम्मा दिने र चौतर्फी विरोधपछि सीसीटीभी फुटेज मेटाएको प्रकरण, जुन प्रकरणले हाम्रो नेतृत्व कति भ्रष्ट र देशद्रोही छ भन्ने यो प्रकरणले थप पक्कै प्रस्ट्याएको हुनुपर्छ। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।